रवि लामे छानेजीले राजीनामा गर्नुपर्छ पनि भन्या छैन हामीले त के भन्दैछौ भने छानबिन समिति बनाउनुस् र त्यो छानबिन समिति मा गृहमन्त्री आफै उहाँको नाम पटक पटक विभिन्न सहकारीहरुबाट आएको छ र उहाँले नै गृहमन्त्री भएको नाताले वहाँ तपाईको पुलिस प्रशासन को पनि चीफ हुनुभयो त उहाँले कसरी न्याय दिन सक्नुहुन्छ अब यो कुरामा सत्ता पक्ष का साथीहरू सत्ता पक्ष का दलहरू स्वीकार्ने पक्ष में देखिरहनु भएको छैन यो गंभीर प्रकृति को विषय भएर अगाडि बढेको छ नेपाली कांग्रेसले जनताले सडकमा उठाएको कुरा कसैले मकै पोलेर तपाईको सहकारीमा पैसा राख्या होला कसैले पानी बेचेर होला कसैले चिया बेचेर या पान बेचेर सहकारीमा राखेको पैसा हिनामिना हुँदाखेरि जनता सडकमा आए हामीले संसदमा ती कुराहरूलाई स्पष्ट राखिदिया र कुनै पनि राजनीतिक दलले नेपाली कांग्रेसलाई जुन धम्कीको भाषा आइरहेको छ राजाको धम्की नेपाली कांग्रेसले डराएन भने कुनै राजनीतिक दलको धम्की पनि हामी डराउँदैनौ भन्ने कुरा त भारतमा छ